नमस्कार, म यजवी खत्री जिन्दगी कविता लिएर आएको छु आज। जिन्दगी दुःख पाउनेका लागि, जिन्दगी दुःखको सागर हो। दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो। प्रेममा रमाउनेका लागि जिन्दगी ईश्वरको उपहार हो। दुःख पाउनेका लागि जिन्दगी दुःखको सागर हो। प्रेममा रमाउनेका लागि जिन्दगी ईश्वरको उपहार हो। हरेक जिन्दगी लेखियो भने शास्त्र हो। हरेक जिन्दगी लेखियो भने शास्त्र हो। यात्रीले भन्छ जिन्दगी मात्र यात्रा हो। किसानले भन्छ जिन्दगी मेहनत गर्न हो। किसानले भन्छ जिन्दगी मेहनत गर्न हो। वीरले भन्छ जिन्दगी वीरतापूर्वक मर्न हो। चेलाले भन्छ जिन्दगी ज्ञान लिन हो। चेलाले भन्छ जिन्दगी ज्ञान लिन हो। गुरुले भन्छ जिन्दगी ज्ञान दिन हो। लिन हो जिन्दगी, दिन पनि हो जिन्दगी। अनुभवको खानी हो जिन्दगी। अनुभवको खानी हो जिन्दगी। सपना देख्नेलाई जिन्दगी सपना चुम्न हो। सपना देख्नेलाई जिन्दगी सपना चुम्न हो। पर्यटकलाई जिन्दगी संसार घुम्न हो। महान मानवका लागि जिन्दगी इतिहास बदल्न हो। महान मानवका लागि जिन्दगी इतिहास बदल्न हो। सामान्य जिन्दगी संसार चल्न हो। जिन्दगीले कहिल्यै भन्दैन जिन्दगी के हो भनेर। जिन्दगी आफैले कहिल्यै भन्दैन जिन्दगी के हो भनेर। जिन्दगीलाई आफैले भन्नु मैले यसरी जिउने हो भनेर। जिन्दगी त राजाको पनि हुन्छ रैतीको पनि हुन्छ। जिन्दगी त राजाको पनि हुन्छ रैतीको पनि हुन्छ। खास मान्छेको पनि हुन्छ दास मान्छेको पनि हुन्छ। रमाउन जाने हाँसो हो जिन्दगी। रमाउन जाने हाँसो हो जिन्दगी। केही खुसी केही आँसु हो जिन्दगी। खाली पाना हो जिन्दगी। धरतीमा आना जाना हो जिन्दगी। तिम्रो जिन्दगी के भनेर तिमीले नै निर्धारण गर्नुपर्छ। तिम्रो जिन्दगी के भनेर तिमीले नै निर्धारण गर्नुपर्छ। जिन्दगी यति बुझेर जिउनु एक दिन सबै मर्नुपर्छ। मर्नु अघि जिन्दगी बाँच्न लड्नुपर्छ। मर्नु अघि जिन्दगी बाँच्न लड्नुपर्छ। शिखर हो जिन्दगी ओह्रालो झर्दै फेरि उकालो चढ्नुपर्छ। महासागर हो जिन्दगी कि समाजको साथमा कि त एक्लै तर्नुपर्छ। के हो जिन्दगी कसैले सोध्यो भने। के हो जिन्दगी कसैले सोध्यो भने। छातीमा हात राखेर यही हो मेरो जिन्दगी भन्न सक्नुपर्छ। मान्छेको जिन्दगी पाएपछि अरू केही नभने पनि, अरू केही नभने पनि कमसेकम मान्छे बन्न सक्नुपर्छ। के हो जिन्दगी कसैले सोध्यो भने। के हो जिन्दगी कसैले सोध्यो भने। छातीमा हात राखेर यही हो मेरो जिन्दगी भन्न सक्नुपर्छ। मान्छेको जिन्दगी पाएपछि अरू केही नबने पनि कमसेकम मान्छे बन्न सक्नुपर्छ। धन्यवाद। म यजवी खत्री जिन्दगी कविता तपाईँहरूलाई पस्किसकेको छु। अवश्य कविता मन पर्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र जिन्दगी कविता सेयर गर्नुहोला है त। यो थियो कविता जिन्दगी। म फेरि अर्को कविताको भिडियो लिएर आउने नै छु। अहिलेलाई बिदा है त। धन्यवाद।